च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ। ओम नमः शिवाय। नमस्कार दर्शकवृन्द। शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यौन दुर्लभता हटाए यौन शक्ति बढाउने विभिन्न घरेलु टिप्सहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, हाम्रो जीवनमा यौनले ठुलो अर्थ राख्छ। विवाहित जीवनमा शारीरिक सम्बन्ध हुनु नितान्त आवश्यक कुरा हो। आफ्नो जीवन साथीलाई सन्तुष्टि दिनुपर्ने दुवैजनालाई चुनौती हुन्छ। यौनमा सन्तुष्टि भएन भने सम्बन्धमा दरार आउन सुरु हुन्छ। अस्तव्यस्त खानपान, तनावपूर्ण जीवनशैली लगायतका कारण यस्ता समस्या आउने गरेका छन्। त्यसैले यौन शक्ति बढाउन सबैभन्दा पहिले तपाईले खानपानमा सुधार गर्नुपर्छ र सन्तुलित भोजन खानुपर्छ। शरीरका लागि चाहिने आवश्यक पोषक तत्त्व पहिचान गरी खाने गरेमा यस्ता समस्या आउँदैन। अस्तव्यस्त खानपान र कसरत नगर्दा अन्य रोगको शिकार हुनुका साथै यौन दुर्लभता पनि बढ्ने गरेको छ। त्यसैले खानपानमा सुधारका साथै नियमित कसरत गर्नु सबैभन्दा ठुलो ओखति हुनेछ। त्यसबाहेक यौन दुर्लभता हटाई यौन शक्ति बढाउन विभिन्न घरेलु वस्तुहरूको नियमित सेवन उपयोगी मानिन्छ। आउन सुरु गरौँ के कस्ता घरेलु वस्तुहरूको नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ त। पहिलो छ एभोकाडो। एभोकाडो अत्यन्त बहुउपयोगी फलफुल मानिन्छ। एभोकाडोमा भिटामिन B6 र पोटासियम प्रचुर मात्रामा पाइन्छ। भिटामिन B6 ले पुरुषमा सेक्स हर्मोन बढाउने गर्छ। पोटासियमले महिलाको थाइराइड ग्रन्थीलाई स्वस्थ राख्छ। थाइराइड ग्रन्थीको सम्बन्ध व्यक्तिको यौन क्षमतासँग हुन्छ। एभोकाडोमा फोलिक एसिड प्रशस्त मात्रामा पाइन्छ, जसले मुटुलाई बलियो पार्ने र शरीरलाई ऊर्जा दिने काम गर्छ। तसर्थ एभोकाडोको नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। दोस्रो छ केरा। महत्त्वपूर्ण फलका रूपमा प्रयोग गरिने केरा स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। केरा स्वादिष्ट फल मात्र होइन, यसले औषधिको रूपमा पनि काम गर्ने गर्छ। यसको नियमित सेवनबाट स्वास्थ्य सम्बन्धी कतिपय रोगबाट बच्न सकिन्छ। यसका बावजुद केरामा ब्रोमेलाइन नामक इन्जाइम प्रचुर मात्रामा पाइन्छ, जसले यौन उत्तेजना बढाउन ठुलो भूमिका खेल्ने गर्छ। केरामा पाइने पोटासियम र भिटामिन बीले पुरुष तथा महिला दुवैमा सेक्स हर्मोन ऊर्जा बढाउने गर्छ। तसर्थ केरा नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। तेस्रो छ अदुवा। अदुवा संसारकै उत्कृष्ट जडीबुटी मानिन्छ। भर्खरै बिरामी भएर निको भएका व्यक्ति तग्रिन पनि यसले ठुलो सहयोग प्रदान गर्छ। अदुवालाई तातो पानीमा उमाली केही कागती र मह मिसाएर खाँदा हाम्रो शरीरलाई सदा सदा फुर्तिलो बनाउने गर्छ। जीवनलाई स्वास्थ्य बनाउनुका साथै अदुवाको धुलोको सेवनले यौन शक्ति बढाउन ठुलो सहयोग गर्छ। यौन उत्तेजना ल्याउन अदुवा उत्तिकै प्रभावकारी खानेकुरा हो। यसको गन्धले सर्कुलेटरी प्रणालीलाई उत्तेजित बनाई शरीरको हरेक कुरामा रक्त प्रवाह बढाइदिन्छ। अदुवाको नियमित सेवनले यौन अङ्ग सहित शरीरका सबै भागमा रक्त सञ्चार तीव्र हुन्छ। शारीरिक सम्पर्क अघि अदुवा हालेको चिया खाने गरेमा शरीर तात्छ, मुटुको धड्कन र रक्त सञ्चार तीव्र हुन्छ।
तसर्थ अदुवाको नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ लसुन। लसुन विशेष गरी मसला बालीकै रूपमा प्रयोग गरिन्छ। अरूसँग बोल्दा दुर्गन्ध आउने भन्दै धेरै मानिसहरू लसुन सेवन गर्न हिचकिचाउने गर्छन्। लसुनमा एलिसिन नामक तत्त्व पाइन्छ जसले यौन अङ्गमा रक्त सञ्चार तीव्र गराउँछ। राम्रो यौन जीवनको चाहना गर्नेले लसुन नियमित खाने गर्नुपर्छ। प्राचीन कालदेखि नै लसुनलाई यौन उत्तेजकको रूपमा लिइन्छ। लसुनमा एलिसिन नाम गरेको तत्त्व हुन्छ जसले हाम्रो शरीरमा रक्त प्रवाहलाई सुधार्छ, अत्याधिक सचेत बनाउँछ, स्टेमिना बढाउँछ र एक प्रकारको ऊर्जा प्रदान गर्छ। कालो लसुनमा यो गुण अझै बढी मात्रामा हुन्छ। तसर्थ लसुन नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ बदाम। बदाम प्रोटिनको स्रोत मानिन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ। बदाम खानाले शरीरमा शक्ति बढाउनुका साथै पाचन प्रक्रियालाई सन्तुलित बनाउन मद्दत गर्छ। बदाममा प्रशस्त मात्रामा फाइबर हुन्छ जसले शरीरलाई फाइदा गर्छ। बदामको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्ने गर्छ। यसका बावजुद बदाममा फ्याटी एसिड बढी मात्रामा पाइन्छ जसले शरीरमा यौन हार्मोनको उत्सर्जन बढाउँछ। बदाममा पुरुषको यौन अङ्गमा रक्त सञ्चार तीव्र गराउने तत्त्व समेत पाइन्छ। तसर्थ बदाम नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ खरबुजा। खरबुजा एउटा यस्तो फल हो जसमा पानीको मात्रा अत्याधिक हुन्छ। खरबुजा खानु विभिन्न रोगका लागि फाइदाजनक पनि मानिन्छ। खरबुजामा सिटुलाइन नाम गरेको एमिनो एसिड प्रशस्त मात्रामा पाइन्छ जसले यौन अङ्ग र रक्त सञ्चार तीव्र बनाउने गर्छ। तसर्थ खरबुजा नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ मह। मह हाम्रो शरीरको लागि बहुउपयोगी खाद्य वस्तु हो। महले मान्छेको स्मरण शक्ति तेज बनाउनुका साथै अनेक रोगको औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। आफ्नो यौन क्षमता बढाउन मध्यकालमा मानिसहरूले मह पिउने गर्थे। प्राचीन समयमा कुनै पनि विवाहित जोडीलाई विवाह गरेको 1 वर्षसम्म महबाट बनेको पेय पदार्थ नियमित रूपमा खुवाइन्थ्यो ताकि उनीहरूको हनुमन रमाइलो होस् र विवाह सफल होस्। महमा भिटामिन बी पाइन्छ। पुरुषमा टेस्टोस्टेरोन सेक्स हर्मोन उत्पादन गर्न भिटामिन बीको आवश्यकता पर्छ। महले रगतको तहलाई पनि सशक्त बनाउँछ। तसर्थ मह नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ फर्सीको बियाँ। फर्सीको बियाँ पनि पोषक तत्त्वले भरिपूर्ण हुन्छ। फर्सीको बियाँ नियमित रूपमा खानु स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। यसका बावजुद फर्सीको बियाँमा ओमेगा 3 नामक फ्याटी एसिड र जिङ्क पाइन्छ जसले हाम्रो यौन जीवनलाई हराभरा बनाउने हार्मोन उत्पादनलाई तीव्र बनाउने काम गर्छ। तसर्थ फर्सीको बियाँ नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ अमला। अमला भिटामिनले युक्त फल हो। एउटा अमलामा लगभग 600 मिलिग्राम भिटामिन सी पाइन्छ जसको नियमित सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, आँखाको क्षमता बढाउने, कपाल मुलायम बनाउन सहयोग गर्नुका साथै यसको नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्छ। त्यस्तै अर्को छ कुरिलो। कुरिलो एक औषधिजन्य वनस्पति हो। कुरिलो स्वास्थ्यका लागि निकै उपयोगी चिज हो। यसको सेवनले शरीरलाई निकै फाइदाजनक हुन्छ।
कुरिलोमा भिटामिन ई र फोलाइट पाइन्छ, जसको नियमित सेवनले पुरुष तथा महिला दुवैलाई शारीरिक सम्पर्कको समयमा चरम उत्कर्षको अवस्थामा पुग्न सघाउने गर्छ। त्यस्तै अर्को छ अन्डा। अन्डालाई पौष्टिक खाद्य पदार्थ मानिन्छ। यसले हाम्रो शरीरलाई स्वस्थ राख्न ठुलो मद्दत पुर्याउने गर्छ। अन्डामा भिटामिन B6 र भिटामिन B5 प्रचुर मात्रामा पाइन्छ। त्यस्तै यसमा पाइने भिटामिन B12ले पुरुषमा टेस्टोस्टेरोन हार्मोन बढाउने गर्छ। अन्डाको सेवन गर्दा सेक्स हार्मोन सहित समग्र हार्मोनलाई सन्तुलनमा राख्ने गर्छ। तसर्थ अन्डा नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउन ठुलो सहयोग पुर्याउने गर्छ। दर्शकवृत्त अस्तव्यस्त खानपान, तनावपूर्ण जीवनशैली लगायतका कारण यौन जीवनमा ह्रास आउँदा के कस्ता घरेलु वस्तुहरूको नियमित सेवन गर्दा यौन दुर्लभता हटाई यौन शक्ति बढाउने गर्दो रहेछ त भन्ने कुरा भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। यौन दुर्लभता हटाई यौन शक्ति बढाउने घरेलु उपाय सम्बन्धी सामग्रीसँग तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि यौन दुर्लभता हटाउने घरेलु टिप्सहरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।